मर्निङ आज चाहिँ एउटा यात्राको प्रारम्भ गर्दैछु। अमेरिकामा आइसके पछाडी धेरै कुराहरू बुझ्ने अवसर मिल्यो र यहाँ आउने बाटा दुईटा रहेछ। एउटा माथिल्लो बाटो अरे, अर्को तल्लो बाटो अरे। यहीँ आएर सुनियो अनि यो दुईटै बाटाका मान्छेहरूसँग सम्पर्क भइराखेको छ, कथा खोज्ने कार्य भइराखेको छ। त्यसै गरी आज चाहिँ म तल्लो बाटोको सवालमा चर्चा गर्न गइरहेछु। यस्तो पात्रलाई आज म खोजी गर्दैछु कि म बसिरहेको ठाउँ फोर्ट वर्थ टेक्सासबाट मार्बल फल्स जानलाई झन्डै 300 किलोमिटर जति जानुपर्ने हुन्छ। त्यसको यात्रा आज म तय गर्दैछु। मैसँग आउँदै गर्नुभयो भने थाहा हुन्छ यो तल्लो बाटोको कुरा, सम्बन्धित पात्रबाटै यो कथा मैले यहाँहरूलाई सुनाउनेछु। आउनुहोस् मसँगै यात्रा गरौँ। करिब करिब 300 माइलको दूरी पार गरेर अहिले यो ठाउँ आइपुगेको छु। दर्शकले यो ठाउँ देखाउँदैछु नि, यो ठाउँको नाउँ हो मार्बल फल्स टेक्सास। सानो सहर छ। यो सहरमा मैले एउटा पात्र खोज्दै खोज्दै आउने क्रममा मेरो एड्रेसले यो ठाउँ देखायो। यसमा काम गर्नुहुँदो रहेछ उहाँले, यो स्टोर चाहिँ लिजमा लिनुभएको रहेछ र चलाउनु हुँदो रहेछ। अब यो स्टोरभित्र के छ भनेर देखाउँछु र उहाँ पात्रलाई चाहिँ यसो एक झल्को देखाउँछु। उहाँकै विषयमा चर्चा हुनेछ, तल्ला बाटाकै विषयमा चर्चा हुनेछ यो एपिसोडभरि। र अर्को एपिसोड पनि छ यसको दोस्रो भाग, हेर्न नछुटाउनु होला। अनि यसरी स्टोरमा म पसिसकेँ। हेर्नुहोस् यस्तो खालको सामानहरू राखिएको हुन्छ यो स्टोरमा, लिजमा लिनुभएको रहेछ। यो कफी मेसिनहरू देखियो, कफी खानुपर्ने विचार लाग्दैछ। स्लसी मेसिन हुँदाहुँदै यो चाहिँ कोल्ड ड्रिङ्कहरू अनि यो हार्ड ड्रिङ्क त राख्न पाइँदैन, सफ्ट ड्रिङ्क पर्छ, बियर पनि पाइन्छ यहाँ। यस्तो चिजहरू राखेको हुन्छ। अनि यो काउन्टरमा म आउँदैछु, एकजना मित्र हुनुहुँदो रहेछ, उहाँ टोपी लगाउँदै गरेको। दुईटै मित्रमध्ये पर्तिरपट्टिको मित्रको कथावस्तु यो एपिसोडमा पर्नेवाला छ। आउनुहोस् हामी हेरौँ सँगसँगै कस्तो रहेछ। मेरो कथाको पात्रलाई यसरी भेटिसकेपछि उहाँको घरसम्म जाने अवसर मिल्यो र यो घरमा राखिएको यो दुई खालको दुईवटा रङको पानीमा चल्ने मोटरसाइकल रहेछ। यसको अङ्ग्रेजी नाम त फरकै होला, त्यो रहेछ। त्यो हेर्ने अवसर पाइयो, घर हेर्ने अवसर पाइयो। यसरी हामी देख्छौँ नि त, नेपालबाट साह्रै दुःख पाएर अमेरिका आइसके पश्चात पनि नेपालीहरूले धेरै सङ्घर्ष गरेर प्रगति गरेको देख्न पाइयो। हामी के देख्छौँ भने खागो काडेको देख्दैनौँ, खागोसँग युद्ध गरेको देख्दैनौँ, तर खागो काडिसकेपछि मह खाएको मात्र देख्छौँ र लालायित हुन्छौँ। यदि तपाईँ मह खान इच्छुक हुनुहुन्छ खागोको भने खागोसँग सङ्घर्ष गर्न सक्नुपर्छ। यो पात्रले जस्तै हेर्नुहोस्, खागो यस्तो चिज हो जसले पानी मुनि पनि छोड्दैन अरे मान्छेलाई, खागोको मह काट्ने मान्छेलाई पानी मुनि पनि छोड्दैन। भने जस्तै यो तल्लो बाटो खागोभन्दा पनि खतरनाक छ, यसले पानी मुनि पनि छोड्दैन, जङ्गल भिर पहाड पनि छोड्दैन। यस्तो अवस्थालाई मैले देखाउँदा देखाउँदै अब म तपाईँलाई चाहिँ यो मेरो पात्र अर्थात् यी मित्र जसले तल्लो बाटो प्रयोग गरेर आउनुभएको छ र अहिले चाहिँ कागज बनाइओरी बिजनेस बनाउने अनि घर परिवार घरजम गरेर बस्नु भएको छ उहाँलाई मैले देखाउने प्रयास गर्छु। बिर्खजी नमस्कार। हजुर नमस्ते। तपाईँले आफ्नो सपरिवारको परिचय औँलाले देखाउँदै गर्दै गर्नु पर्यो। ल भन्नुहोस् तपाईँको नाम पुरा भन्नुहोस्, अरू सपरिवारको भनिदिनुहोस् त। हजुर मेरो नाम बिर्खबहादुर खत्री। हजुर पश्चिम रुकुम नेपाल, हाल मार्बल फल्स टेक्सासमा बसिरहेको छु। ओके। अनि त्यसपछि यहाँनिर मेरो बुढी, ओके, उनको नाम कमला खत्री। ओके। त्यसपछि मेरो छोरी, ठुली छोरी, उसको नाम भावना खत्री। अनि त्यसपछि उता साइडमा बसेको मेरो कान्छो भाइ, ओके, उसको विजय खत्री। ल अनि त्यसपछि उता ऊ त्यहाँनिर बसेकी त्यो सपना खत्री, माइली छोरी, माइली छोरी।
त्यसपछि बाबु सिर्जन खत्री सिर्जन खत्री अनि कान्छी उहाँ त्यो जुन चाहिँ जन्मेको कान्छी अनि मेरो कान्छी छोरी यता यो मेलिया खत्री ए अनि यता बस्ने भाइ चाहिँ उता बस्ने भाइ हाम्रो माउली मामाको छोरा उमेश खड्का ल सबैलाई मैले नमस्कार गरेँ है बिर्खाजी अब तपाईँसँग अगाडि नै धेरै कुरा भइसकेको छ अनि अब अहिले मैले परिवारसँग भेट्ने अवसर पाएँ यसको निम्ति यो अवसर जुटाइदिनु भएकोमा तपाईँलाई मुरीका मुरी धन्यवाद दिँदै मैले के भन्न चाहन्छु भने यतिका विघ्न सकस कष्ट र यतिका विघ्न एकदम पीडादायी समय पश्चात तपाईँको परिवार अमेरिकामा सेटल भइसकेको छ घर किनिसक्नु भएको छ पसलहरू पनि बनाइसकेको छ यस बेलामा चाहिँ तपाईँ के महसुस गर्नुहुन्छ त यस बेलामा मैले खासै महसुस गर्ने कुरा त मैले दुःख पीडाको बिचबाट एउटा खुसी पाएको छु यही नै हो म सबै मेरो परिवार मेरो इष्टमित्र सबैको बिचमा छु यसैमा मलाई गर्व छ कति वर्ष पछाडि पुनर्मिलन भएको तपाईँहरूको मेरो पुनर्मिलन त खासै धेरै लामो समय भएन भाग्य र भगवान्को कृपाले गर्दा त्यति लामो समय हुन सकेन जस्तै 3-4 वर्षपछि मेरो परिवारसँग मेरो पुनर्मिलन भएको म्याडमलाई मैले सोधेँ हजुरको नाउँ भन्नु त आफैले कमला खत्री हो तपाईँ यहाँ कहिले आउनु भएको 2014 आउनु भएको ओके तपाईँलाई चाहिँ कस्तो लाग्दैछ त अहिले जिन्दगीलाई सबैतिरबाट छामेर हेर्दा अहिलेको स्थिति कस्तो लाग्दैछ अहिलेको भन्दा त पहिलाभन्दा अहिले धेरै सजिलो छ पहिला अब नयाँमा अब केही भाषै नथा पाउने अब धेरै हरेक कुराहरू अप्ठ्यारो भयो अहिले बिस्तारै सजिलो हुँदै गएको छ अब मैले ठुली छोरीलाई सोधेँ तिमी चाहिँ कति यहाँ पढ्छौ सातमा पढ्छ के फरक रहेछ अमेरिका र नेपालको पढाइमा वाट इज डिफरेन्ट बिट्विन द स्टडी मेथड अफ नेपाल एन्ड द युनाइटेड स्टेट डिसिप्लिनमा डिफरेन्स छ तिमीलाई अनि प्रिफर गर्नु पर्यो भने उहाँको स्टडी मन पराउँछौ कि यहाँको ए ओके अब अर्को छोरीसँग आउनु पर्यो नि त तिम्रो नाम के अरे सपना खत्री हाउ इज डुइङ कति यहाँ पढ्छौ हाउ डु यु फिल नाउ यु आर विथ द होल फ्यामिली राइट सो हाउ डु यु फिल इज एक्सलेन्ट ओर यु हेभ गट सम कम्प्लेन इन अफ युर लाइफ नो कम्प्लेन एट अल अब यो छोरोसँग सोद्धाखेरि के भन्दो रहेछ छोरोले तिम्रो नाम चाहिँ के नाम भन्न त के हो अनि कान्छीले भन्छ नि आफ्नो नाउँ ल भन के नाम हो ओके के नाम हो तिम्रो त अब कान्छो भाइ तपाईँ पनि तल्लै बाटो हो त्यो सबै दुःख दर्द तपाईँले पनि सहनु भएको छ त्यो सबै सहेर अहिलेको स्थितिमा आइपुग्दाखेरि चाहिँ कस्तो महसुस हुँदैछ अब मलाई त एकदम राम्रो लागेको छ किनभने म त्यति धेरै दुःख चाहिँ पाइनँ दाइले जति पाउनुभयो त्यति म आइसकेपछि घरमै बसिरहेको छु ओके आमा बुवा चाहिँ बसिरहेको छु अब आमा बुवा पछि ठुलो दाइले पाउँछु भने तपाईँको यत्रो भइसक्यो केस हजुर ग्रिन कार्ड भयो कति पढ्नु भएको छ पढ्न त बिएडसम्म पढाएँ कुन विषय साइन्सबाट बिएडसम्म गराएको छु उता भेटनेरी पनि सिद्ध्याएको छु मैले उतै पनि व्यापार गर्थेँ ल राम्रो राम्रो अनि यता भाइको नाउँ मेरो नाम उमेश खड्का हो उमेश खड्का पनि तल्लो बाटै हो हजुर कति समय लाग्दो रहेछ मलाई आइपुग्न धेरै टाइमको लाग्यो म 3-4 महिनामा म अमेरिका आइपुगेँ दुःख कष्ट पनि झेलियो अलिअलि कि परेन परेर बाटोमा आउँदाखेरि अहिले अमेरिका कतिको झेलिँदैछ कागज बन्न बाँकी नै छ क्या होइन सङ्घर्ष जारी नै छ हिम्मत हारिएको छैन दर्शकवृन्द यसरी मैले तल्लो बाटो आउनुहुने नेपाली महाशयहरू
महानुभावहरू परिवारहरूसँग भेट्ने अवसर पाएँ। म ज्यादै हर्षोल्लासका साथ उहाँहरूसँग अन्तर्वार्ता लिँदैछु। धेरै हावाहुरी बतास आइसकेपछि लडिसकेको रुखहरू बिस्तारी उठ्दै उठ्दै जान्छ, उठिसकेर अनि फेरि पालुवाहरू पलाउँछ। त्यस्तै उहाँहरूको जिन्दगीमा पनि पालुवाहरू पलाइरहेको मैले देखेको छु। म आफै गर्वान्वित भएको छु र म फेरि बिर्खजीलाई नै सोध्दैछु, तपाईँले यहाँ आइसकेपछि के प्रगति गर्नुभयो त? घर त किन्नु भएको छ। खासै प्रगति भन्दाखेरि अब मैले एउटा सेवा गर्ने, मैले व्यक्तिगत जीवनभन्दा पनि सामाजिक सेवा गर्ने एउटा अवसर पाएको छु। म त्यसमा एकदमै खुसी छु। मैले हर सम्भव त अरू सबैलाई समेट्ने प्रयास गरिराखेको हुन्छु। हजुर, त तपाईँले तपाईँ नै सुरुमा आउनु भएको छ मार्बल फल्स, होइन कि अरू थिए भन्दा पनि नेपालबाट पनि लगभग म सुरु नै हो पहिला। ए, मार्बल फल्समा पनि म एउटाबाट सुरु भएको। अहिले कतिजना बनाइसक्नु भयो त साथीभाइ? 35 जति छौँ। 35 परिवार यहाँ छ, जो साथीभाइ इष्टमित्र यसमा पनि फेरि खासै गरी नाल नाता गाँसिएका हाम्रो एउटै फ्यामिली सर्कल छ, आफ्नै सपरिवार त ठुलो परिवार भनौँ न, परिवार भन्दा पनि ठुलो परिवार। हजुर, अनि तपाईँले चाहिँ यहाँ बिजनेस पनि गर्दै हुनुहुँदो रहेछ, के रहेछ बिजनेस त्यस्तो चाहिँ? अब बिजनेस पनि बिजनेसमा हात हालियो, बिजनेसमा हात हालेको पनि 3 जति भयो। त्यसमा राम्रै एक्सपिरियन्स मिलेको छ। त्यस्तो अमेरिकामा व्यापार गर्दाखेरि त्यति साह्रै डुबिँदो रहेनछ भन्ने एउटा ज्ञान भएको छ। ए, अनि म्याडमलाई चाहिँ के काम अरू लगाउनु भएको छ त तपाईँले? म्याडमको त अब खास गरी अब बालबच्चालाई हेल्प गर्ने, अब कहिले पार्ट टाइममा यता त्यो उहाँलाई रजिस्टर चलाउन आउँछ त पसलको? पसलमा होइन, उनले जो हाउस किपिङको काम नजिकै गरिरहेछन्। ए ल, ठिक छ, त्यसो भए बालबच्चालाई सम्हाल्ने काम। अब तपाईँको चाहिँ भविष्यको लक्ष्य चाहिँ के छ त? के सोच्दै हुनुहुन्छ? भविष्य कस्तो भए राम्रो हुन्थ्यो जस्तो तपाईँलाई लाग्दैछ? मेरो भविष्यको लक्ष्य त अब खास गरी भन्नुपर्दा अब साह्रै दुःख कष्टको बिचबाट मैले यहाँसम्म जे जति गरेँ यसलाई उपलब्धिको रूपमा नै मानेको छु। प्लस अबका आउँदा दिनहरूमा जति सकिन्छ अलिकति सामाजिक सेवा, समाज सेवा, साथीभाइ अब सामाजिक सेवा गर्ने भन्ने नै छ। अब व्यक्तिभन्दा पनि समाजतिर म अलिकति बाहिर बसेर आफ्ना गतिविधिहरू बढाउन चाहन्छु। त्यसो भएदेखि बिर्खजी, तपाईँले जिन्दगीमा तल्लो बाटो आउँदाखेरि खेप्नुभएका यी तमामहरू, मानसिक पीडाहरू, जेल यातनाहरू, यो भनौँ आर्थिक यातनाहरू, सम्पूर्ण कुराहरू अहिले सम्झिँदाखेरि कस्तो लाग्छ? अब खासमै यो मैले सर्टकटमा भन्नु पर्दाखेरि मैले सबै मेरो कथा व्यथा भनौँ भने त मेरो पुरै एउटा किताब नै रामायण जस्तै किताब नै बन्छ। अहिले त सुन्दाखेरि तपाईँले महसुस गर्दाखेरि चाहिँ ती दिनहरू के सपना जस्तो लाग्छ कि विपनै हो जस्तो लाग्छ? अब अहिले त मैले यो सबै कुरा सोचेकै थिएन। मसँग बालबच्चा हुन्छ, मसँग भाइहरू हुन्छ, मसँग इष्टमित्रहरू हुन्छ, यो सबै मैले नसोचेकै कुराहरू हो। एकदम सपना जस्तै लाग्छ यो सबै, जो मसँग त्यो जस्तो यो भगवान्को गिफ्ट जस्तै लाग्छ, उपहार, भगवान्को उपहार जस्तै लाग्छ। अब मैले कान्छु भाइसँग गएँ, तपाईँ पढे लेखेको पनि हुँदो रहेछ, साइन्समै ब्याचलर सिद्ध्याएको कि बाँकी भएको? सिद्ध्याएकै बिएससी सक्नु भएको। अनि तपाईँ अहिले के ग्यास स्टोरमा काम गर्दै हुनुहुन्छ? योभन्दा राम्रो अवसर आयो भने के गर्नुहुन्छ? आयो भने ट्राई गर्छु, त्यसमा कोसिस गर्न तयार हुनुहुन्छ? तपाईँको निम्ति म सहयोग गर्छु। मैले भने बमोजिम हिँड्नुभयो भने योभन्दा पनि राम्रो, अलिक क्वालिफाइड, अलिक सेटिस्फ्याक्टोरी खालको काम तपाईँले पाउन सक्नुहुने सम्भावना छ। त्यसको निम्ति त अब आफैले परिश्रम गर्ने हो नि, होइन? अमेरिका चाहिँ ल्यान्ड अफ अपर्चुनिटी भन्छ कि, त्यसो भएकोले अपर्चुनिटी खोज्नुपर्छ। हामी माथिल्लो बाटो आएका हौँ वा तल्लो बाटो आएका हौँ, सबैलाई यहाँ आइसकेपछि, कागज भइसकेपछि समान अवसर हुन्छ भन्ने कुरा यहाँहरूलाई थाहै होला, होइन? त्यो अवसरहरू यहाँहरूले चाहिँ नगुमाउनु होला भरसकै। अब यी नानीहरूलाई पनि राम्रो बाटो देखाउन सक्नुभयो र यिनीहरूलाई पनि केही न केही बनाएरै
छोड्नुको भनेदेखि भविष्य राम्रो हुन्छ जस्तो लाग्यो मलाई। अब बिर्खाजीलाई चाहिँ एउटै प्रश्न छ कि तपाईँले यहाँ अमेरिकामा आइसकेपछि समाजको व्यवस्था चाहिँ फरक छ, नेपालको सामाजिक परम्परा र यहाँको सामाजिक परम्परा फरक छ, अनि परिवारलाई मेन्टेन गरेर डिसिप्लिनमा राख्नको निम्ति चाहिँ यहाँ अलिकति सपसै हुन्छ, त्यो कुरो तपाईँले कतिको बुझ्नु भएको छ, तयारी कस्तो गर्दै हुनुहुन्छ? अब त्यसको लागि अब खासै तपाईँको नेपाल हामीले जस्तै मेरो परिवार मेरो बालबच्चालाई नेपालको जस्तै म त्यो बनाउन त नसक्नुला, तर यहाँको जस्तै पनि हामीले बनाउन सक्दैनौँ। त्यही बिचमा पनि अब सक्दो प्रयास सबैलाई मिलाएर लिने खालको बनाउन सकिन्छ कि भन्ने मेरो बुझाइ छ। ओके, त्यसको मतलब प्रयास जारी छ। प्रयास जारी छ। मैले म्याडमलाई सोधेँ, म्याडमले चाहिँ ठुली छोरी नेपालमै जन्माएर ल्याउनु भएको रहेछ नि, हो? अनि नेपालमा बच्चा जन्माउन हुर्काउन र यहाँ पनि जन्माउनु भएको रहेछ हुर्काउनु भएको रहेछ, कुन सजिलो हुँदो रहेछ? ओके, अनि अलि अगाडि चाहिँ तपाईँलाई बच्चाको कारणले समस्या पनि भएको थियो नि, थाहा छ के भएको थियो त्यो? हो, त्यस्तो अमेरिकामा चाहिँ त्यस्तो सामाजिक समस्याहरू आइरहन्छन्, त्यसलाई परास्त गर्दै अगाडि बढ्नुपर्छ। घरभित्र कलह भयो भने त्यसलाई चाहिँ यहाँ डोमेस्टिक भायोलेन्स भन्छ, होइन, चाइल्ड एब्युज भन्छ, त्यसमा परियो भने धेरै सङ्कटमा परिन्छ। ती सब कुराहरू तपाईँहरूले महसुस गर्नुपर्ने हुन्छ। तपाईँहरूले मसँग अन्तर्वार्ता यसरी आदान प्रदान गर्नुभयो, त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद छ। कसैलाई केही मलाई सोध्नु छ भने सोध्न सक्नुहुनेछ। खासै त अब तपाईँ यहाँसम्म हाम्रो बिर्खाजी तपाईँले मलाई चिनेको चाहिँ कहिले त कसरी चिन्नु? यसमा चिनेको भन्दा अब सुरुमा जब मेरो अमेरिकामा आइसकेपछि तपाईँले मलाई धेरै सहयोग गर्नुभएको थियो, जब तपाईँले भनेका कुराहरू त मेरो मानसपटलमा घुमिराखेका थिए। अब त्यही बिचमा पनि तपाईँको नाम र तपाईँलाई मैले सम्झिराखेका थिएँ। अब यो तपाईँ हाम्रो भेट आज पनि तपाईँ यहाँ आएर बस्दै गर्दाखेरि आधा घन्टासम्म त हाम्रो चिन्जानै भएन, त्यसपछि चिन्जान भयो। तपाईँले मलाई पहिले नै धेरै कुरामा सहयोग गर्नुभएको थियो। तपाईँ र हाम्रो भेट त 2012 सालमा होला, 2012मा। त्यसो भए अन्तिममा आएर ठम्म्याउनु भयो नि, होइन? हजुर हजुर, लामो समय पछाडि भेट हुँदा पनि ठम्म्याउनु ठम्म्याए। ल, सबैलाई एकमुष्ट मैले धन्यवाद दिन्छु। हिम्मत नहार्नु होला, अमेरिका एकदम ल्यान्ड अफ अपर्च्युनिटी हो, हामीले गर्न सक्ने कुराहरू थुप्रै छन्। मेरो नम्बर राख्नु होला, मैले केही तपाईँहरूलाई अरू फर्दर सहयोग गर्न सकेँ भने म आफूलाई धन्य भएको महसुस गर्नेछु। सबैलाई मेरो तर्फबाट नमस्कार। हजुर नमस्कार, तपाईँको सहयोग सल्लाह सुझावप्रति हामी धेरै आभारी छौँ। बिर्खाजी, तपाईँसँग आज मेरो भेट भएको छ, फेरि पनि तपाईँले जुन यो अन्तर्वार्ता लिने अवसर दिनुभएको छ, यसका निम्ति तपाईँलाई मैले धन्यवाद दिनुपर्छ। अब बिर्खाजी, तपाईँ चाहिँ नेपालबाट तल्लो बाटो हुँदै अमेरिकासम्म कसरी आइपुग्नुभयो, कति दिन लागेर, मुख्य पोइन्ट भनिदिनु होला। हजुर, मेरो जीवन कहाँ, तपाईँको घर चाहिँ कहाँ, त्यहाँदेखि सुरु गर्नु, नाम पुरै भन्दैन। मेरो नाम बिर्ख बहादुर खत्री, मेरो घर रुकुम जिल्ला पहिलाको बगमा गाविस वडा नम्बर 4, तर हालको बापीकोट गाउँपालिका वडा नम्बर 6 त्यहाँ हो। त्यहाँ भइसकेपछि म 2067 सालको अन्त्यतिर मैले यो मेरो यात्राको तय गर्ने प्रयास गरेँ। त्यही अनुरूप म जस आफ्नो एउटा आँख साहस गरेर म यात्रातिर लगिएँ। त्यसपछि कता जानुभयो त नेपालबाट चाहिँ? त्यसपछि अब त्यसमा मेरो एउटा अङ्कल हुनुहुन्थ्यो अग्रज, ओके, उहाँको नाम खडक बहादुर कोन, उहाँलाई पनि म भुल बिर्सन सक्दिनँ। उहाँको त्याग, उहाँले गर्नुभएको देखाउनु भएको बाटोलाई, उहाँकै ऊ अनुसार, उहाँको सल्लाह सुझाव र निर्देशन अनुसार
ल है यात्रा सुरु गर्नु यसो गर्नु पर्छ नेपालबाट कहाँ जानुभयो त्यहाँबाट नेपालबाट म नेपालगञ्ज दाङ नेपालगञ्ज हुँदै भारतको दिल्ली आएँ हजुर दिल्लीबाट त्यहाँबाट एजेन्टको सहयोगबाट म त्यहाँबाट ब्राजिल हुँदै मेरो इक्वाडरको भिजा थियो पहिलोपटक त्यसपछि अब पहिलो म कहिल्यै नेपालबाट जस प्लेन नचढेको मान्छे मसँग त्यति अनुभव पनि थिएन त्यसपछि म ब्राजिल आइसकेपछि हामी अल्लारे स्वभावको मान्छेहरू थियौँ तिन चारजनाको ग्रुप चारजनाको ग्रुप थियो त्यहाँबाट हामीले फर्काइयौँ नेपाल किन फर्कायो त ब्राजिलबाट तपाईँको त इक्वाडोरको भिसा थियो हजुर हाम्रो जस्तै त्यो भिजिटर भिजा थियो खै खासै के भयो त हामी त्यहाँ डिपार्चरमा जस्तै तपाईँको डिपार्चरमा जाने ठाउँमा हामी इमिग्रेसनतिर गइदिएछौँ अज्ञानताको कारण अनि उनीहरूले चाहिँ तपाईँलाई फिर्ता गरिदियो नेपालै पुग्नुभयो हजुर त्यहाँबाट हामीलाई दुई दिन त्यहाँ राखेर छानबिन गरेर हामीलाई त्यहाँबाट नेपालमै फिर्ता गरिदियो अनि नेपालबाट फेरि चाहिँ कसरी यात्रा सुरु गर्नुभयो त कुन हिम्मतले गर्नुभयो त नेपालबाट दिल्ली नै जानुभयो त्यसपछि नेपाल गइसकेपछि पनि अब त्यहाँबाट अब घर परिवारको माया त अब एउटा भावनात्मक कुरा हुन्छ त्यहाँबाट म मेरो घर रुकुमसम्म पुगेँ हजुर त्यहाँ पुगिसकेपछि साथीभाइहरूले सबै सोच्ने कुराहरू त्यति बेलाको जमाना अलिक फरक थियो त्यसमा पनि मलाई मेन कुरा त मेरो बुवाले भन्नुहुन्थ्यो कि छोरा यो काम छोड्दे यो काम छोड्दे भनेको भनेपछि यो यात्रा छोड्दे यहाँ जसो तसो लागेको दिन हामीले जसो तसो बेहोरौँला म एक हिसाबले त जस्तै हाम्रो अलग हुने चलन हुन्छ अलग भइसकेको छोरा हुँ बुवाले त्यो भन्नुभयो त्यस त्यही भए पनि मैले हिम्मत हारिनँ हिम्मत नहारेर कति दिन पछाडि फेरि नेपाल छोडेर म रुकुम गइसकेपछि 22 दिनपछि त्यहाँबाट म दाङतिर आएँ किनकि मलाई त्यहाँ बस्न सहज वातावरण भएन रुकुममा अनि त्यसपछि तपाईँ फेरि दिल्ली नै पुग्नुभयो हजुर फेरि त्यही एजेन्ट लगाएर ब्राजिल जानुभयो कि के हजुर त्यही एजेन्ट मार्फत म दिल्लीमा पनि फेरि 3 महिना बसेर त्यहाँपछि मलाई दक्षिण अमेरिकाको गायनाको भिजा लाग्यो गायना दक्षिण अमेरिकाको गायनाको भिजा लाग्यो त्यसपछि फेरि म ब्राजिल पानामा हुँदै म गायनाको भिजा थियो तर त्रिनिडाड एन्ड टोबाको भन्ने ठाउँमा त्यहाँ ट्रान्जिटमा निस्कन पाउने व्यवस्था रहेछ त्यही अनुसार म त्यहाँबाट बाहिरिएँ अनि त्यसो भए तपाईँको यात्रा नेपालबाट दिल्ली गयो दिल्लीबाट गायना हुँदै ब्राजिल हुँदै पानामा हुँदै कसरी कहाँ अमेरिका कसरी आइपुग्नु पानामाबाट कता जानु पानामा गइसकेपछि म त्यहाँ खास मेरो भिजा गायनाको म त्रिनिडाड एन्ड टोबागोमा त्यहाँ बाहिर निस्केँ ट्रान्जिटबाट त्यहाँदेखि मेरो स्थल यात्रा सुरु भयो